एनजिटी च्यानलको सी प्रोग्रामिङ सिरिजको यो पहिलो भिडियो हो। आजको भिडियोमा चाहिँ हामी यो भिजुअल स्टुडियो कोडबाट हाम्रो पहिलो सी प्रोग्राम लेख्नेछौँ। त्योभन्दा अगाडि हामीले भिजुअल स्टुडियो कोड डाउनलोड एन्ड इन्स्टल गर्नु पर्यो। अनि त्यति मात्रै गरेर भएन, त्यहाँ केही सेटअपहरू गर्नुपर्ने हुन्छ, त्यो गर्नु पर्यो। त्यति सबै काम सकेर अनि त्यस पछाडि हामी छोटो पहिलो प्रोग्राम लेख्नेछौँ। अब सबभन्दा पहिला हामी गुगलमा गएर अथवा कुनै पनि वेब ब्राउजरमा गएर भिजुअल स्टुडियो कोड अथवा सर्ट फर्ममा भ्यास कोड सर्च हान्छौँ। भ्यास कोड सर्च हानिसकेपछि यहाँ पहिलो वेबसाइट code.visualstudio.com खुल्नेछ, हामी त्यसमा जान सक्छौँ। अनि यो चाहिँ माइक्रोसफ्टको तर्फबाट एकदम राम्रो एपिआई हो। यसमा सी भयो, सी प्लस प्लस सबै प्रोग्रामिङहरू एकदम इफिसियन्टली गर्न सकिन्छ। यहाँ विभिन्न एक्सटेन्सनहरू यसरी पाउन सक्छौँ होइन। त्यसको हेल्पले हामीलाई कोडिङ छिटो गर्न अनि एकुरेसीको साथ गर्न हेल्प गर्छ। यहाँ गएर तपाईँले आफ्नो अपरेटिङ सिस्टम चुज गर्न सक्नुहुन्छ, अथवा यहाँ डाइरेक्ट क्लिक गर्नुभयो भने पनि यसले डिफल्टमा आफै चुज गराइदिन्छ। त्यति भइसकेपछि तपाईँको इन्टरनेट कनेक्सनको स्पिडको हिसाबमा यो सेटअप फाइल डाउनलोड हुनेछ। मेरो इन्टरनेट स्पिड ठिकठाक भएकोले डाउनलोड भइसकेको छ होइन। अब यदि भइसकेपछि यसलाई हामीले सो इन फोल्डर गरेर अथवा डाइरेक्ट यहाँ डबल क्लिक गरेर रन गराउन सक्छौँ। रन गराउँदा सिम्पली नेक्स्ट नेक्स्ट गर्दै जाने हो। केही कुरा ठुलो कुरा छैन, भिडियो स्किप गर्नु भएन हुन्छ। अब यहाँ हाम्रो लाइसेन्सलाई एक्सेप्ट गर्नु पर्यो, त्यस पछाडि नेक्स्ट गर्नु पर्यो। अनि त्यस्तै गरी यो लोकेसन चेन्ज गर्न चाहनुहुन्छ भने चेन्ज गर्न सक्नुहुन्छ, त्यतिकै राख्नु ठिकै हुन्छ होइन। यसो भयो। अनि स्टार्ट मेनुमा सर्टकट क्रिएट गर्ने भयो भने यहाँ चेक गर्नु होला, म गर्न चाहन्न, यतिकै अगाडि बढ्छु। अनि डेस्कटप आइकन चाहिन्छ भने क्लिक गर्नु होला, नचाहिए त्यो पनि गर्नु पर्दैन। त्यस्तै गरी नेक्स्ट अनि लास्टमा इन्स्टल गर्न सकिन्छ। यहाँ केही फाइलहरू एक्सट्र्याक्ट हुने रहेछ, यसको लागि केही समय लाग्नेछ। यति समय हामी यसलाई इन्स्टल हुन दिन्छौँ अनि लास्टमा हाम्रो फाइनल्ली भिजुअल स्टुडियो कोड इन्स्टल हुनेछ। अब यो भिजुअल स्टुडियो कोड भनेको एपिआई थियो। हामीले अब सी प्रोग्रामिङको लागि सी कम्पाइलर पनि डाउनलोड गर्नुपर्ने हुन्छ। अनि मैले रिकमेन्ड गर्ने सी कम्पाइलर भनेको चाहिँ MinGW हो। भिजुअल स्टुडियो कोड स्टार्ट हुन लागेको रहेछ, मैले यसलाई अहिलेको लागि क्लोज गरिदिन्छु। अनि अब म के भन्दै थिएँ, एपिआई भिजुअल स्टुडियो कोड डाउनलोड भयो होइन। अब सी प्रोग्रामिङको कम्पाइलर डाउनलोड गर्नुपर्ने हुन्छ हामीले। अहिले हामीले डाउनलोड गर्ने सी कम्पाइलर भनेको MinGW हुनेछ। सिम्पली गुगलमा गएर MinGW सर्च गर्न सक्छौँ होइन। यति गरिसकेपछि यो sourceforge.net को एउटा वेबसाइट आउनेछ। यसैमा MinGW को राम्रो कम्पाइलर हामीले पाउन सक्छौँ। यसमा क्लिक गरेर जान सक्नुहुन्छ, अथवा यहाँ MinGW64 वाला अर्कोमा गयो नि हुन्छ होइन। कुरा एउटै हो। मैले युज गरेको थिएँ योभन्दा अघिल्लोचोटि यो, त्यही भएर मैले यही डाउनलोड गर्नेछु। यहाँ डाउनलोडमा क्लिक गरेर हामीले यसलाई डाउनलोड गर्न सक्छौँ। अनि यो डाउनलोड हुन केही टाइम लाग्नेछ। सेटअप फाइल डाउनलोड भइसकेको छ, यसमा मैले डबल क्लिक गरेर यसलाई पनि इन्स्टल गर्नेछु। यहाँको सबै कुराहरू पढ्न यताउति गर्न सक्नुहुन्छ। मैले सिम्पली कन्टिन्यू गर्दै जानेछु। यसले केही समय लिनेछ। यसलाई मिनिमाइज गरिदिन्छु ब्याकग्राउन्डको एक्टिभिटिजहरूलाई यही कुरा देखाउनलाई। यो थोरै टाइम लिएर टोटल्ली इन्स्टल हुनेछ। मेरो 78-80% प्लस भइसकेको छ है त। अनि फाइनली मैले यसलाई फिनिस गर्न सक्छु। भनेपछि यहाँ थोरै टाइम लाग्ने रहेछ, त्यति दिन मैले भिडियो पज गरेँ। रिक्वायर्ड फाइलहरू डाउनलोड भइसकेको छ, मैले यसलाई कन्टिन्यू गरिदिन्छु। त्यस पछाडि हामीलाई मेनली चाहिने भनेको अब यहाँनिर हामीले सी प्लस प्लस गर्नको लागि सबभन्दा पहिला MinGW बेसलाई चाहिँ मार्क फर इन्स्टलेसन गर्नुपर्छ। त्यस पछाडि दोस्रो भनेको यो जी प्लस प्लस भनेको सी र सी प्लस प्लसको लागि हो। यसलाई पनि हामीले मार्क फर इन्स्टलेसन गर्नुपर्ने हुन्छ। अनि त्यसै हाम्रो आइको सिलेबसमा चाहिँ लास्टमा हामीले फर्डान पनि पढ्नुपर्ने हुन्छ। त्यसको लागि पनि यहाँनिर मार्क फर इन्स्टलेसन गर्दा हुन्छ है त। नत्र सी वा सी प्लस प्लसको लागि मात्रै चाहिँ यो र यो
सेकेन्ड र फिफ्थ मात्रै गर्दा पनि हुन्छ। यति भइसकेपछि तपाईँले यो विन्डोलाई क्लोज गर्न सक्नुहुन्छ। रिभ्यू चेन्जेस भनेर रहेछ, यहाँनिर हामीले केही प्रोसिड गर्नुपर्ने रहेछ। मैले यसलाई अप्लाई गरिदिन्छु। अनि यो अप्लाई हुने रहेछ। मैले यहाँ इन्स्टलेसनमा क्लिक गरेर इन्स्टल गर्नु पर्थ्यो। क्लोज गर्न ट्राई गरेको छु, ठिकै छ। अनि यसले थोरै टाइम लिने रहेछ। यति टाइम तपाईँले यो वेट गर्नु होला। लगभग मेरो डाउनलोड प्रोसेस कम्प्लिट भयो है। अब यसलाई एक्सट्र्याक्टिङ भइरहेछ। यो डायलग बक्स चाहिँ अटोमेटिकली क्लोज होस् भनेर मैले त्यहाँ टिक गरिदिएँ। यो प्रोसेसिङ सकेपछि, इन्स्टलिङ सकेपछि इन्स्टल हुन पनि धेरै टाइम लाग्छ। क्या फेरि भिडियो पज गर्नु पर्ला जस्तो छ। हाम्रो MinGW इन्स्टलेसन पनि फिनिस भएन। यति भइसके पछाडि हामी अब सिम्पली माई कम्प्युटरमा जान्छौँ। एउटा काम गर्नुपर्ने हुन्छ। हामीले यो MinGW को फोल्डरलाई चाहिँ इन्भाइरोमेन्ट भेरिएबलको पाथमा लगेर राख्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ सिम्पली सीमा गएर लोकल डिस्क सीमा अथवा जहाँ इन्स्टल गर्नुभएको त्यहाँनिर गएर यहाँनिर हाम्रो MinGW भन्ने फोल्डर हुन्छ, त्यसमा क्लिक गर्नु होला। अनि त्यस्तै गरी Ctrl+Shift+3 थियो होइन, ठुलो बनाउने। अनि त्यस्तै गरी यो बिन फोल्डर आउनेछ। बिन फोल्डरमा चाहिँ यस्तरी राइट क्लिक गरेर यहाँ कपी पास गर्नु भएन हुन्छ, नत्र यो फोल्डर खोलेर यहाँ माथिबाट यो एड्रेस कपी गर्नु भएन हुन्छ। कुरा एउटा यो मैले यहाँबाट गर्न चाहेँ। कपी पास यदि गरिसकेपछि हामी यहाँ सर्च बारमा जान्छौँ। अनि त्यस पछाडि इन्भाइरोमेन्ट भेरिएबल भनेर सर्च गर्नुपर्ने हुन्छ। ENVIRONMENT भेरिएबल्स होइन, एडिट टु इन्भाइरोमेन्ट भेरिएबल भयो। यो भइसके पछाडि यहाँनिर हाम्रो यो विन्डो पपअप हुनेछ। यहाँ लास्टमा हाम्रो इन्भाइरोमेन्ट भेरिएबल्स भन्ने एउटा सेक्सन छ, त्यहाँ क्लिक गर्ने। त्यस पछाडि हामी यहाँ पाथमा जान सक्छौँ। पाथमा गइसकेपछि पाथलाई एडिट गरौँ। एडिट भइसके पछाडि मैले चाहिँ यहाँ अलरेडी अघिल्लोचोटि गर्दाखेरि यो गरिसकेको रहेछु। भिडियो बनाउनुभन्दा अगाडि मैले टक्क यो सबै भिजिएस कोड MinGW डिलिट गरेको थिएँ। यो पाथ चाहिँ अगाडि नै राखिसकेको रहेछु होइन। यहाँ आइसके पछाडि यहाँ न्यूमा क्लिक गर्नु होला, तपाईँकोमा अघि थिएन भने हुँदैन होइन। अनि त्यस पछाडि यो अघि कपी गरेको पाथलाई यहाँ ल्याएर यसरी पेस्ट गरिदिन्छौँ। अनि त्यस पछाडि हामीले ओकेमा क्लिक गर्छौँ, फेरि ओकेमा क्लिक गर्छौँ, फेरि ओकेमा क्लिक गर्छौँ। हाम्रो इन्भाइरोमेन्ट भेरिएबल पनि सेटअप भयो। भनेको अब हामीले कम्प्युटरमा सेटअप गर्नुपर्ने सबै कुराहरू गरिसक्यौँ। अब हामी VS कोडमा गएर कोड लेख्न तयार छौँ। VS कोड ओपन गर्छौँ। त्यस पछाडि VS कोडमा पनि अब केही कुरा गर्नुपर्ने हुन्छ। मैले यहाँनिर एउटा अलरेडी फोल्डर बनाएर रहेछु, यो डिलिट गरिदिन्छु। यहाँ एक्सटेन्सन भन्ने सेक्सनमा जानुपर्ने हुन्छ। अनि केही एक्सटेन्सनहरू हामीले इन्स्टल गर्नुपर्ने हुन्छ C अथवा C++ रन गराउनको लागि। मैले यो टर्मिनल क्लोज गरिदिएँ। यहाँ एक्सटेन्सनमा गएर C/C++ सर्च गर्न सक्नुहुन्छ। त्यसले एउटा हाम्रो यो माइक्रोसफ्टको तर्फबाट एउटा VS कोड एक्सटेन्सन दिनेछ, यसलाई हामीले इन्स्टल गर्नुपर्ने हुन्छ। मैले यो कुरा अलरेडी इन्स्टल गरिसकेको रहेछु होइन। एकचोटि अनइन्स्टल गरेर फेरि इन्स्टल गरिदिन्छु। तपाईँले यसलाई यसरी इन्स्टल गर्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को चाहिने कुरा भनेको के हुनसक्छ, कोड रन गर्नको लागि कोड रनर चाहिन्छ। कोड रनर भन्ने एउटा यहाँनिर आउने रहेछ। यो मेरोमा अलरेडी इन्स्टल रहेछ। मैले VS कोड डिलिट गरेँ तापनि यी एक्सटेन्सनहरू चाहिँ डिलिट भएर हेर्नु रहेछ। अघि डिलिट गरेको थिएँ सबै कुरा। यो कोड रनर पनि यसरी इन्स्टल गर्न सक्नुहुन्छ। यो इन्स्टल गरिसकेपछि तपाईँले यहाँ कोड C++, जाभास्क्रिप्ट, PHP, पाइथन सबै ल्याङ्ग्वेजहरू, सबै नभनौँ म्याक्सिमम ल्याङ्ग्वेजहरू यो एक्सटेन्सनको थ्रुबाट VS कोडमा रन गराउन सक्नुहुन्छ। यदि दुईवटा कुरा इन्स्टल गरिसकेपछि, दुईवटा एक्सटेन्सन इन्स्टल गरिसकेपछि अब भने हामी सी प्रोग्राम लेख्न तयार छौँ होइन। त्यसको लागि तपाईँले कुनै एउटा यहाँ माथि फाइलमा क्लिक गरेर एउटा ओपन फोल्डर भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ। अब तपाईँले यो सबै कामहरू कहाँ गर्न चाहनुहुन्छ त्यो फोल्डर तपाईँले चुज गर्नुपर्ने हुन्छ। जस्तै मैले चाहिँ अहिले एउटा स्पेसल भोल्युममा EngT नामको फोल्डर बनाएको छु, त्यहाँ सबै कुरा गर्न चाहन्छु भने मैले यसरी सेलेक्ट गरिदिन्छु।
यो फोल्डरभित्र एउटा सी प्रोग्रामिङ, अर्को एचटिएमएल भन्ने दुईवटा फाइल रहेछन् होइन। यो भिएस कोड भन्ने .भिएस कोड भन्ने चाहिँ डिफल्टमा भन्ने छ। यसलाई चाहिँ तपाईँले केही नगर्नु भयो भने चाहिँ हल्का केही कुरा बुझ्दै गएपछि यहाँ थोरै चेन्ज गरेर बाँकी धेरै काम पनि गर्न सक्नुहुन्छ। अहिलेको लागि मैले सीको फाइल खोलेँ होइन। मैले अलरेडी बनाएको एउटा फाइल रहेछ, मैले यसलाई डिलिट गरिदिन्छु। अनि यहाँ सी प्रोग्रामिङ अथवा त्यो तपाईँले भ्यास कोडमा चलाउनको लागि जुन फोल्डर सिलेक्ट गर्नुभएको छ त्यो फोल्डरभित्र यसरी सब फोल्डरहरू नहुन सक्छन् होइन। त्यसको लागि यहाँ यो फोल्डर आइकनमा क्लिक गरेर यसरी न्यू फोल्डर्सहरू बनाउन सक्नुहुन्छ होइन। धेरैवटा प्रोग्रामिङ ल्याङ्ग्वेजको लागि गर्न चाहनुहुन्छ भने, सीको लागि मात्रै गर्न चाहनुहुन्छ भने सिम्पली फोल्डरैको नाम सी राखिदिन सक्नुहुन्थ्यो होइन। न्यू फोल्डर यसरी बनाउन सक्नुहुन्छ। अब न्यू फोल्डरभित्र अब फाइलहरू बनाउनु पऱ्यो नि त। प्रोग्राम भनेको त फाइल हो एउटा। जुन सब फोल्डरमा बनाउने त्यहाँ क्लिक गर्ने, त्यस्तै गरी यहाँ प्लस आइकन यो भनेको फाइल एड गर्ने आइकन हो। त्यसमा गएर मैले के लेखेको छु, फर्स्ट.सी भनेर एउटा पहिलो हाम्रो सी प्रोग्रामको फाइल बनाउने छ। यसरी हाम्रो फाइल ओपन हुनेछ। अब बाँकी कुरा भनेको यहाँ कोड लेख्ने हो। आजको लागि हामी सिम्पल एउटा फर्स्ट कोड लेख्नेछौँ। म यहाँ सर्टकट युज नगरी लेख्छु यता। सुरुमा HNCLED इन्क्लुड stdio.h, यो भनेको हाम्रो सी प्रोग्रामिङको बेसिक सिन्ट्याक्स हो होइन। त्यस्तै गरी इन्टिजर मेन राख्नेछु होइन। अनि यहाँनिर कर्ली ब्राकेट राखेर यो के हो कस्तो हो पछि म डिटेलमा एक्सप्लेन गर्दै जानेछु यो अपकमिङ भिडियोहरूमा। आज भने एउटा प्रोग्राम मात्रै रन गरेर हेरौँ। अब प्रिन्ट एफ भन्ने एउटा हामीले प्रिन्ट गर्ने फङ्सन हो। यो भित्र जे मेसेज राख्छौँ हाम्रो भरे आउटपुट स्क्रिनमा त्यही कुरा प्रिन्ट हुन्छ। जस्तै अहिलेको लागि सबैले लेख्ने कुरा हेलो वर्ल्ड, यही कुरा लेख्दिएँ। अनि त्यस पछाडि हरेक स्टेटमेन्ट लेखिसके पछाडि हामीले सी प्रोग्रामिङमा यसरी सेमिकोलन लगाउनु पर्ने हुन्छ। पाइथन जाभा स्क्रिप्टहरूमा नेसेसरी हुन्न, तर C++ यी प्रोग्रामिङहरूमा कम्पलसरी हुन्छ सेमिकोलन। यति लेखिसके पछाडि रिटर्न 0 राख्न सक्छौँ। यो राख्नु नराख्नु खासै भ्यालु त दिँदैन, तर यसको केही मिनिङ चाहिँ छ। यदि भइसकेपछि मैले यो प्रोग्रामलाई रन गराउँछु। यसरी प्रोग्राम रन भएको छ, तर यहाँ आउटपुटमा चाहिँ केही पनि दिएन त। पहिलो प्रोग्रामै रन किन भएन भनेर मेरो थोरै दिमाग खराब भयो। मिस्टेक के भएर रहेछ भने मैले प्रोग्राम सेभ गरेर हेर्नेछ। कन्ट्रोल सेभ गरेर मैले रन गरेपछि मैले यहाँ तल यसरी हेलो वर्ल्ड भन्ने आउटपुट पाउन सक्छु। यता यो पहिलो प्रोग्राम थियो होइन। अब तपाईँले यहाँनिर यो पहिलो प्रोग्राममा त इनपुटहरू केही लिनु परेको छैन होइन। अलि पछाडि इनपुटहरू लिनुपर्ने बेलामा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको अहिले यो आउटपुट चाहिँ यहाँ आउटपुट स्क्रिनमा आइरहेको हुनसक्छ होइन। मेरो सबै प्रिभियस सेटिङहरू पनि रिस्टोर भएर रहेछ। मैले त्यो पनि देखाउन चाहन्थेँ, त्यही भएर एकैचोटि भ्यास कोडै डिलिट गरिदिएको थिएँ। तर मेरो सबै सेटिङहरू चाहिँ रिस्टोर हुने रहेछ। त्यो कारणले मैले त्यो कुरा सिकाउन थोरै अप्ठ्यारो हुने भयो। तर त्यसको लागि केही छैन, हामी यहाँ सिम्पली सेटिङमा गएर एउटा सेटअप गर्नुपर्ने हुन्छ। यहाँनिर एउटा एक्स्ट्रा काम के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँ सिम्पली रन इन टर्मिनल सर्च गरौँ यता। रन इन टर्मिनल भन्ने कुरा सर्च गर्दाखेरि यताउतै आउनुपर्ने हो। यो कोड रनर रन इन टर्मिनल यो अनचेक भएको हुनसक्छ तपाईँकोमा, यसलाई चेक गरिदिनु पर्ने हुन्छ। अनि त्यस पछाडि तपाईँले इनपुट दिन आउटपुट दिन यो सबै गर्न सक्नुहुन्छ। यदि यो चेक छैन भने चाहिँ तपाईँको जुन आउटपुट आइरहेको हुन्थ्यो यहाँनिर यो चाहिँ टर्मिनलमा नआएर यहाँ आउटपुटमा आएको हुन्थ्यो होला। अनि इनपुट दिने बेलामा हामीले यहाँ आउटपुटबाट इनपुट दिन सक्दैनौँ, त्यही भएर यो टर्मिनलबाट मात्रै दिन सक्छौँ। अहिले यो केसमा जस्तै मैले यहाँ प्रिन्ट एफ गरेर इन्टर नम्बर भनिदिन्छु होइन। यो प्रोग्राम के हो यो यसको डिटेलमा नजानु होला, यो बिस्तारै पढिहाल्नुहुन्छ होइन। स्क्यान एफ राखेर मैले एउटा इन्टिजर नम्बर लिइदिनेछु %d एन्ड %a भन्ने एउटा भेरिएबल बनाउनु पर्ने भयो। भेरिएबल बनाउन अगाडि हामीले यसलाई डिक्लेयर गर्नुपर्ने हुन्छ। यो के गरेको चाहिँ अहिले नसोद्धा हुन्छ है। अनि त्यस्तै गरी अब स्क्यान एफले युजरबाट इनपुट लिनेछ। अनि त्यस्तै गरी प्रिन्ट एफ भित्र यो इन्टर %d भनेको अब माथितिर जुन नम्बर हुन्छ त्यही इन्टर गर्नुभयो भनेर यसरी आउटपुट दिनेछ। मैले यसलाई रन गराउँछु, त्योभन्दा अगाडि सेभ गर्छु। सेभ गर्न भुलेर भेजा खराब भएको थियो।
यसको सर्टकट की यहाँनिर यसरी होभर गरेर देख्न पनि सक्नुहुन्छ। कन्ट्रोल प्लस अल्ट प्लस एन रहेछ, त्यसलाई किबोर्डबाट दाब्दा नि भयो, नत्र यहाँनिर तल गएर यसरी लेख्दा नि हुन्छ। जिसिसी फर्स्ट डट सी छ नि यो, यसलाई जिसिसी फर्स्ट डट सी यस्तो लेखेर इन्टर हान्नु भयो भने हुन्छ। क्याप्चर गर्नै भएन त, यहाँनिर हिरो रहेछ, मैले यहीँबाट रन गराउँछु है त। यसरी इन्टर नम्बर भन्ने आएको छ होइन, मैले इन्टर नम्बरको ठाउँमा कुनै 3 जस्तो यस्तो नम्बर हानिदिएँ भने किन यति टाइम लाग्यो, यो इन्टर 3 भन्नु पर्थ्यो। यसरी के गडबड भयो, e.exe भन्ने छुट्टै फोल्डर बनाएको यो किन बन्यो। अघि मैले प्रोग्राममै थोरै गडबड गरेर रहेछ, अब चाहिँ प्रोग्रामले राम्ररी काम गरायो, कोडिङमै गडबड गरेर रहेछ, थोरै एउटा स्पेस बढिदिएर रहेछ, त्यसले गर्दाखेरि अघि गइरहेको थियो। नत्र चाहिँ अब सिम्पली इन्टर नम्बर भनेपछि 3 हानिदिएपछि यसरी यो इन्टर 3 भनेर आउटपुट दिनेछ। यदि तपाईँले रनिङ टर्मिनल गराउनु भएको थिएन भने तपाईँले यसरी यहाँबाट इनपुट दिन सक्नुहुन्थेन। आजको पहिलो प्रोग्राम यति नै थियो होइन। अब भनेको हामीले यहाँ कसरी कोड लेख्न सक्छौँ, बाँकी सबै कुरा सेटअप भयो होला। यहाँ केही प्रब्लम आएको हुनसक्छ, आएको छ भने कमेन्ट डाउन गर्नु होला, म तपाईँको समस्याको समाधान दिने प्रयास गर्नेछु। आजको भिडियोमा यति नै थियो। अपकमिङ भिडियोहरूमा हामी सी प्रोग्राम राम्ररी सिक्दै जानेछौँ। अरू भिडियोहरू अहिले पब्लिस भएको छैनन् भने पनि त्यहाँ अनलिस्ट भएर बस्या हुन सक्छन्, त्यही भएर प्लेलिस्टमा गएर तपाईँले अपकमिङ भिडियोहरूलाई अर्ली एक्सेस लिन सक्नुहुन्छ। आजको भिडियोमा चाहिँ यति नै भयो, धन्यवाद।